So this is the gift होइन. Sad news चाहिँ होइन, sad news चाहिँ SMZ दाइले Hey guys, it's me TGR and you are watching your favorite channel, The Gearless Rider. अनि आज चाहिँ एउटा सरप्राइज छ होइन केटाहरूलाई, एउटा सरप्राइज छ, मलाई पनि सरप्राइज छ भनौँ न. अनि त्यो सरप्राइज दिने मान्छे चाहिँ अननोन हो होइन. म चाहिँ नाम भन्न चाहन्न, गुड फ्रेन्ड भनौँ न होइन. सी पनि नभनौँ, हि पनि नभनौँ होइन, गुड फ्रेन्ड. हि एन्ड सी इज गुड फ्रेन्ड होइन. अनि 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 मलाई एउटा कस्तो दामी लाग्यो. अनि मलाई नि बनाइदेऊ न भनेको थिएँ. अनि उसले हुन्छ भनेको थियो क्या. अनि सो उसले त्यो बनाइदिएको थियो होइन. अनि त्यो चाहिँ म लिन जाँदै हो अहिले, हेर्दै जाऊँ. अनि साउन्ड क्वालिटी कस्तो आएको छ केटा हो, बिकज अहिले चाहिँ मैले एडप्टर युज गरेको छु होइन. अनि प्रिटी गुड होइन. मलाई चाहिँ मैले दुईवटा भिडियो बनाएको थिएँ एडप्टर राखेर, भने यत्तिकै ऱ्यान्डमली मैले दुईवटा क्लिप्सहरू बनाएको थिएँ होइन. अस्ति यो किनेर आइसकेपछि सायद त्यो भ्लग त म हाल्दिनँ होला, क्लिप्स ठिकै भएको थियो है. तर पनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ होइन. अब पैसा तिरे अनुसार चाहिँ ठिकै हो साउन्ड क्वालिटी होइन. बट ट्रुली एउटा कुरा भन्नुपर्दा चाहिँ हाइली एक्सपेन्सिभ छ होइन. हाइली एक्सपेन्सिभ चाहिँ नभइदियो हुन्थ्यो, किनकि अब एफोर्ड गर्न नि हल्का कुरेर एफोर्ड गर्नुपर्ने क्या. केही काम गरेर अनि त्यसपछि पैसा आइसकेपछि बल्ल गर्नुपर्ने, त्यस्तो खाले एफोर्डेबलै छैन क्या एडप्टर चाहिँ. सो म चाहिँ के भन्छु भने बरु चाइनिज कम्पनीले होइन एउटा गोप्रोमा सपोर्ट गर्ने एडप्टर बनाइदियो हुन्थ्यो राम्रै खाले होइन. तेल पनि छैन, तेल पनि हाल्नु पऱ्यो त्यहाँ गएर. अनि राम्रै खाले एउटा एडप्टर बनाइदियो हुन्थ्यो है. बिकज अब अलिकति एक्सपेन्सिभ छ क्या, मलाई त लास्ट एक्सपेन्सिभ लाग्छ क्या. अब 10,000 इट्स नट अ जोक नि त होइन. माइक र एडप्टर गरेर 10,000 भनेको थिएँ यहाँ होइन नि त. गोप्रो नै किन्न त्यत्रो महँगो पर्छ है. गोप्रोकै त्यस्तो महँगो छ अनि एडप्टरको झन् एक्स्ट्रा चार्ज. ओहो गाह्रो छ नि भ्लग बनाउन नि होइन. भन्नेलाई सजिलो छ, के गर्छ भन्दाखेरि क्यामेरा हेलमेटमा राख्छ, घुम्छ अनि भिडियो हाल्छ भन्ने हुन्छ. तर गाह्रो हुन्छ नि त भिडियो बनाउन नि. इट्स नट अ इजी वर्क नि त होइन. एडिट गर्न पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, कति कुराहरू छन् नि त. सब कुरालाई मेन्टेन गर्दै लिएर जानु पऱ्यो होइन. गाह्रो हुन्छ नि त त्यो भ्लग बनाउन नि. भ्लगर भन्दैमा सजिलो हुन्छ, यताउता हुन्छ भन्छन् नि, त्यस्तो हुँदैन क्या. सबलाई सजिलो त कहाँ हुन्छ त होइन. अब हामी त भर्खर स्ट्रगल गरिरह मान्छेहरू, अझै स्ट्रगल गर्नु नै छ धेरै नै, भ्लगमा पनि बाहिरको लाइफमा पनि होइन. आफ्नो लाइफ पर्सनल लाइफ पनि छ, पर्सनल लाइफमा नि स्ट्रगल गर्नु परिहाल्यो, पढाइ छ होइन. यत्तिकै छोड्ने भ्लग मात्रै भन्ने कुरा नि भएन. सो त्यही भएर मलाई त हल्का खोकी लागिरहेको क्या, चिसोले गर्दा होला है, होली लाग्यो कि. त्यही भएर अब रेगुलर भ्लग पनि दिन किन सकिँदैन भने अब हामी रिच किड होइन नि त, हामी मिडल क्लास फ्यामिली हो नि त. अनि रिच किड भए पो ल भ्लग मात्रै गर्ने हो, अब बसी खान पुग्ने छ भन्ने हुन्छ. तर त्यस्तो हुँदैन नि त, हामीलाई त पढ्नुपर्ने हुन्छ. अब मैले भन्नु खोजेँ फेरि रिच किडलाई चाहिँ पढ्नै पर्दैन, यताउता हुन्छ भन्नु खोजेँ होइन है, त्यस्तो हुँदै होइन. तर पनि एउटा भाइब्स हुन्छ नि त, एउटा काँधमा एउटा जिम्मेवारी जस्तो चिज आउँछ क्या. आउँछ नि. अब कतिजनाले बुझिसक्नु होला मैले भन्नु खोजेको कुरा होइन. त्यही हो, गाह्रो छ नि त अब होइन, सजिलो पनि छैन. एउटा प्यासन त हो होइन, रमाइलो लाग्छ नि त भ्लग बनाउनु नि. अनि ठिकै छ बनाऊँ भन्ने कुराहरू हो. अरूलाई इन्टरटेनमेन्ट गरौँ, आफ्नो पर्सनल लाइफको केही कुराहरू सेयर गरौँ होइन. मैले जाने कुराहरू केही सेयर गरौँ, अरूले जाने कुराहरू केही नलेज गेन गरौँ भन्ने हो नि त होइन. त्यही त हो रमाइलो लाइफको. मलाई त यस्तोदेखि लास्ट डर लाग्छ यार, फाइनल डेस्टिनेसन जस्तो लाग्छ. नि छाटो पछाडि आइदियो नि, डेन्जर या डेन्जर केटा हो. त्यही भएर यस्तोको पछाडि बस्नु चाहिँ अलिक बिस्तारै चलाऊ है केटा, उतार नलग. डर लाग्छ यार, ठोक्यो भने त गयो सिधै टाउको छेड. सोच्दा पनि यार सिरिङ हुन्छ,
सोच्दा पनि डर लाग्छ है। अरू त त्यस्तै हो केटा हो होइन। साइबरट्रन आज काम चलिरहेको थियो, अब टक्क उसले बोलायो रेडी भयो भनेर, अनि ओके लिन जाऊँ न त भन्ने कुरा भयो। अनि आज होलीको भिडियो अपलोड भएको छ केटा हो, कस्तो लाग्यो भन होइन। अनि के इम्प्रुभ गर्नुपर्छ भन। होलीको भिडियोमा चाहिँ माइक एडाप्टर थिएन, सो मैले गोप्रोकै साउन्डबाट रेकर्ड गरेको छु। त्यो पनि हल्का साउन्डमा चाहिँ हल्का प्रब्लम आएको थियो मैले एडिट गर्दाखेरि है, त्यही भएर अर्कै साउन्ड आइरहेको छ। इयरफोन लाउँदाखेरि चाहिँ फिल हुन्छ क्या त्यो साउन्ड, अनि अबबाट चाहिँ साउन्ड दामी हुन्छ केटा हो है। त्यही हो, अब सरी मेट। अब होलीपछि अर्को एउटा भ्लग आउँछ होला, अनि त्यसपछि बल्ल यो भ्लग आउँछ होला होइन। शान्तिधाम गएको भ्लग पनि अपलोड गरेको छैन मैले, त्यो आउँछ होला। अनि त्यो आइसकेपछि बल्ल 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 यो भ्लग आउँछ होला। आई डोन्ट नो म यो भ्लग हाल्छु कि हाल्दिनँ है, बिकज मैले चाहिँ गोप्रो किन लिएर निस्क्यो भने म एमटी निकाल्छु भनेर भनेको थिएँ। प्रतीक होइन, प्रतीक होइन त्यो, प्रतीकको जस्तो हेलमेट थियो त। म खासै भ्लग गर्ने सोचमा थिइनँ, एमटी झिक्छु अनि एमटीको रिभ्यू पनि हान्छु, सर्ट रिभ्यू जस्तो होइन भन्ने सोचेको थिएँ। तर बन्दिसले अहिले पेट्रोल छैन नलिकन जाऊ भन्न जस्तो कुरा गर्नु थाल्यो, अनि ओके छ त भनेर मैले एमटी निकालिनँ। कल गरौँ ल, एक टुच्च यतैतिर कतै हो भनेको थियो। सो अब चाहिँ त्यो गिफ्ट लिगौँ होइन, अनि त्यसपछि आउँदैछ अरे, ऊ पनि आउँदैछ अरे। अनि त्यस्तो अब कतिजना फेरि गर्लफ्रेन्डले गिफ्ट दिएर रहेछ भन्ने जस्तो कुरा होला होइन, त्यो चाहिँ केही पनि होइन होइन, केही पनि होइन त्यस्तो केटा हो। अनि मलाई राम्रो लाग्यो भने मैले बनाइदेऊ न भनेको थिएँ नि, उसले बनाइदिएर रहेछ क्या। सो त्यति मात्रै हो, अरू केही खासै त्यस्तो ठुलो कुराहरू केही होइन। ला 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 ला। तेल छैन यार, तेल छैन, 1 लाइन तेल छ, 2-3 लाइन राखिरहनु पर्छ, भिजाइरहनु पर्छ त्यो फ्युल इन्जेक्टरलाई होइन। सो खेर केही छैन भनौँ न होइन केटा हो। औ सेट उकालो त आइसक्यो त, उकालो आइसक्यो त। वेयर आर यु? भाइ सो गिफ्ट चाहिँ आइसक्यो होइन केटा हो। अनि गिफ्ट चाहिँ मेरो डिक्कीमा छ होइन केटा हो। अनि मैले चाहिँ निकाले भनौँ न त्यो प्याकिङ छ, तर मैले निकालेको छैन। म अफिस जान्छु अनि केटाहरूलाई गिफ्ट देखाइदिन्छु कस्तो छ त गिफ्ट, अनि केटाहरूले आफै भन होइन। अनि के होला सायद त्यो गिफ्टमा के हुन चाहिँ सक्छ केटा हो, गेस अथवा कमेन्ट गर केटा हो, झ्याप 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 लाएर होइन मजाले कमेन्ट हानिहाल केटा हो। के होला गिफ्टमा, त्यो गिफ्टमा एनी गेसेस? कसैले गेस गर्न सक्छ भने गेस गर केटा हो। सक्दैन भने खेर केही छैन भन्छु। अनि स्याड न्युज चाहिँ होइन, स्याड न्युज चाहिँ एसएमजेड दाइले मोटो भ्लग छोड्नु भयो अरे। सबजना मोटो भ्लगर फ्यानहरूले थाहा पाइसक्यो होला होइन। अनि मलाई नि अति नै नराम्रो लाग्यो, किनकि एउटा जुन कुरा हामीले एसएमजेडबाट पाउँथ्यौँ नि त्यो कुरा चाहिँ अब पाउँदैनौँ होइन। अनि चाहे जेसुकै होस् न, हि इज लेजेन्ड होइन। उनले छोडे पनि हि इज अलवेज बी लेजेन्ड होइन। दामी मान्छे हो, दामी, अति नै दामी मान्छे हो होइन। मेरो लागि चाहिँ सधैँभरि एसएमजेड इज वान अफ द बेस्ट मोटो भ्लगर इन नेपाल होइन। चाहे उनले छोडुन् चाहे जे गरून्, किनकि कसैले पनि गराएको थिएन जस्तो लाग्छ क्या मलाई मोटो भ्लग एसएमजेडले जस्तो। त्यो एडिटिङ हुन्छ होइन, एडिटिङदेखिबाट हरेक कुराहरू हुन्छ नि, यस्तो दामी गर्थे। अब के गर्नु, एउटा हुन्छ होइन। अब कहिले काहीँ स्याड लाग्छ क्या मलाई नि। अब यो भन्न त मैले कसैलाई खोजेको होइन होइन, तर हिजो अस्ति भर्खर आउनेहरूको चाहिँ 200K पुगिसक्यो होइन। तर एसएमजेड दाइको चाहिँ 170 समथिङ त्यस्तै छ क्या। अनि रियली ब्याड क्या त्यो चाहिँ। अब हुन त अब नयाँ भ्लगरहरूले नि धेरै मिहिनेत गरेका छन्, त्यो गरेको छैन भन्ने छैन मैले होइन। तर चाहिँ जति हुन्छ नि एउटा स्याडनेस त भइहाल्छ नि। जो चाहिँ लेजेन्ड हो उसको चाहिँ कम छैन। अब सागर दाइको पनि कमै छ नि त, तर भर्खर आउनेहरूको भर्खर भाइरल भनौँ न, भाइरलहरूको चाहिँ यस्तो धेरै छ नि त। सो
त्यो कुराहरूले चाहिँ अलिकति हट हुन्छ होइन। तर खेर केही छैन, जे छ अब आफ्नो छ होइन। अब दाईहरू सागर दाई एसएमजेड दाईसँग चाहिँ फेरि प्युरिफाइड सब्सक्राइबरहरू छन् नि त, त्यो भाइरल सब्सक्राइबरहरू छैनन् नि त। भाइरल भयो भने गएर सब्सक्राइब गर्ने छैनन् नि त। अब म दुइटै दाईहरूकोमा सब्सक्राइबर छु, म सब्सक्राइबर हो होइन दाईहरूको। म के भन्नु हेर्छु भने दाईहरूले चाहिँ कस्तो भिडियो हाल्नुहुन्छ, कस्तो कस्तो दामी हाल्नुहुन्छ, के भन्नुहुन्छ बाइकहरूको बारेमा भन्ने हेर्छु नि त सागर दाईको। तर नयाँ जेनेरेसनहरूले चाहिँ अहिलेको नयाँ मोटो भ्लगरहरूले चाहिँ भाइरल कन्टेन्टहरू हालिरहेको छ नि त। अब ट्राफिकहरूबाट चल्ने यताउता, त्यही भएर त भाइरल भइरहेछ नि त। त्यस्तो एउटा गुड बेस्ट कन्टेन्ट दिन सकिरहेको छैन नि त। सक्न त अब मैले पनि त केही गर्न सकेको छैन होइन। तर पनि आई वान्ट टु बी नट अ भाइरल होइन। कस्तो भने एउटा आफ्नो एउटा राम्रो सब्सक्राइबर गेन गरौँ होइन। अनि प्युरिफाई सब्सक्राइबर क्या, नट अ भाइरल सब्सक्राइबर, जसले गर्दा चाहिँ अब पछि गएर राम्रो होस्। अनि बरु थोरै होस्, एक वर्षमा बरु मिनिमम होस् न, धेरै नहोस्। मलाई धेरै चाहिएको पनि छैन। तर के होस् भने टिजिआरले चाहिँ यो भन्छ हि इज गुड, यो भ्यूमा चाहिँ भन्ने जस्तो मात्रै भयो नि पुग्छ क्या मलाई चाहिँ। त्यस्तो त्यो भाइरल टिजिआर भाइरल छ यताउता छ उसको सब्सक्राइब गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई त्यो चाहिएको छैन है। त्यस्तो चाहिँ केटा हो। अब चाहिँ धेरै गफ नहानौँ, कति गफ हान्दो रहेछ, कति गफ हान्दै छि भन्दा अब केटाहरूले पेट्रोल सर भरौँ होइन। यस्तो गर्मी छ। अनि एप्रिललाई पनि अब ऊ भइसक्यो होला नि त। यहाँ होइन नि त मैले पेट्रोल हाल्ने यार, उता हो मैले पेट्रोल हाल्ने गरेँ। ओ माई गड, उता हो त, यहाँ होइन, यहाँ हो मैले पेट्रोल हाल्ने। खोकी छ अति लागिरहेको चाहिँ किन हो थाहा छैन। पेट्रोल हालौँ अनि मजाले जाऊँ। ननिस्किँदा नि भएको छैन न, निस्क्यो पनि घाँटी दुख्ने, आँखा दुख्ने, प्रब्लम के है, गाह्रो छ नि त। मैले भर्खर रङ साइडबाट ओभरटेक गरेको थिएँ। यस्तो चाहिँ कहिले पनि नगरौँ होइन। मैले चाहिँ कस्तो भने ठ्याक्क यता थियो, यता ठाउँ थियो, त्यही भएर अहिले यताबाट गरेँ होइन। कहिले नगरौँ भन्दा नि अब यदि बाटो अलिक ठुलो छ अनि गाडी यता च्याप्दैन, किनकि गाडीको अगाडि सिधै सर जान्छ जस्तो लाग्यो भने चाहिँ साइडलाई बालेको छैन भने चाहिँ च्याप्दा हुन्छ। तर पनि रेयर केसमा मात्रै च्यापौँ होइन, किनकि राइट साइडबाट च्यापौँ, किनकि लेफ्ट साइडमा चाहिँ ड्राइभरले देख्दैन अरे क्या राम्रोसँग। अनि लेफ्ट साइडमा च्याप्न नि हुँदैन। किनकि बुझ्यो केटा हो, बिस्तारै चलाऊ होइन, राइड सेफ। किनकि रोड एक्सिडेन्ट अति धेरै भइरहेछ। अनि आफूले गर्दा अरूलाई हुनु जस्तो नराम्रो केही हुँदैन होइन। त्यही भएर तिमीले रक्सी खाएर चलाछौ भने चाहिँ केही नि हुँदैन अरे होइन। तिमीले रक्सी खाएर चलाछौ भने केही हुँदैन, तिमी लड्लाउ केही हुँदैन। तर अगाडिबाट आइरहेको ड्राइभरले पनि रक्सी खाएछ र तिमीले पनि रक्सी खाएछ भने चाहिँ केही न केही हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ नि त। किनकि ऊ पनि झ्यापमा, तिमी पनि झ्यापमा। यदि तिमी झ्याप छैनौ भने त ऊ झ्यापमा छ भने तिम्रो त्यो प्रोबेबिलिटी त कम हुन्छ नि त एक्सिडेन्ट हुने, चलाउन सक्छौ नि त होइन। त्यही भएर अरूले के गरून् भन्ने कुरा म्याटर क्या। तिमी के गर्छौ भन्ने कुरा म्याटर गर्छ। तिमीले गरेपछि पो अरूले पनि मैले गर्नुपर्छ भन्ने हुन्छ नि त। अनि अरूले नि गर्छ नि त। सो त्यही हो, मैले अहिले चाहिँ ठुलो स्वरले बोलाएको छैन, यत्रो स्वरले बोलिरहेको छु होइन। अनि होप्सो कि अब साउन्ड रेकर्ड भएर रहेनछ भने चाहिँ यो भ्लग पनि काम छैन है, साउन्ड रेकर्ड भओस्। अनि मलाई जहाँसम्म लाग्छ अब रेकर्ड भइरहेको छ होइन। किनकि अब ठिकै छ नि त, सब कुरा सेटअप ठिकै गरेर निस्क्यो। अब म निस्किँदा त त्यहाँनिर चाहिँ के हुन्छ। अब अफिस गएर हेरौँ, गिफ्ट खोलौँ, गिफ्ट देखाउँ केटाहरूलाई होइन। अनि त्यसपछि झन् अस्ति नै मैले भेटेर खाएँ होइन, उता लगेर राखिदिएर आएर मेरो बाइक त, स्कुटी त बाहिर क्या। अनि बाहिर चाहिँ होइन पुरै लडाएर क्या। अझ यस्तो रिस उठेको थियो मलाई त। ड्युक 250 हो 250। सो दिस इज द गिफ्ट होइन। अनि यो गिफ्ट चाहिँ के हो भन्ने कुरा अझै क्लियर भएको छैन होला। माथि जाऊँ अनि त्यसपछि थाहा हुन्छ है। आइ एम रियली एक्साइटेड के मेरो गिफ्टलाई केटाहरूले हेर
रमाइलो छ केटाहरूलाई मेरो गिफ्ट। ओए केटा हो अनबक्सिङ हानौँ खै गिफ्टको प्लिज। हामी खेल्दैछौँ होइन टुक्रा टुक्रा भएपछि पो मजा आउँछ त अनबक्स गर्न पनि। गाह्रो छ केटा हो गिफ्ट केटा। अनि यो चाहिँ के होला ल गेस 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 पेपरबाट पछाडिबाट देखाइदिउँ होइन अगाडिबाट नदेखाउँ क्या गेस त अनबक्सिङ हानौँ है यसको। ल यार यस्तो उवाला रहेछ काट्नु कैँची कहाँ छ ल लेट्स सी गाइस लेट्स सी। यसलाई चाहिँ एकछिन यहाँ राख्यौँ। टन्टडान टन्टडान टिजिआर रक ल ठिक छ। डियर टिजिआर द गियरलेस राइडर थ्याङ्क यू सो मच फर चुजिङ अस। अब चाहिँ अरू सब अहिले एकछिन पढौँ न। यो चाहिँ हेरौँ है त केटा के छ कस्तो छ। यदि केटाहरूले नि यस्तै बनाउनु छ अनि नाम यस्तो लेख्नु छ भने कमेन्ट डाउन है। जसले कमेन्ट गर्छ उनीहरूको त्यो बनेर आउँछ है। अनि म्यासेज मी अन इन्स्टाग्राम है। कस्तो लाग्यो केटा हो दामी लाग्यो कि लागेन? यो चाहिँ गिफ्ट। अब यो कहाँ राखौँ म? यहाँ राखौँ डल्ले भएको ल्यापटप माथि नराखौँ यहाँ राखौँ फेरि रोइदिएला डल्ले भाइ होइन। खै यो पढौँ त के छ। थ्याङ्क यू सो मच फर चुजिङ अस होइन। वी होप यु लाइक आवर प्रोडक्ट एन्ड वी विल गिभ अस मोर अपर्च्युनिटी टु सर्भ इन द फ्युचर एज वेल। गुड। अनि अरू चाहिँ यहाँ खत्रै लेखा छ होइन नपढौँ केटा हो। अनि यहाँ यो दिने मान्छेको नाम चाहिँ छैन है केटा हो छैन नाम। यो चाहिँ सरप्राइज हो नि त। अनि मान्छे पनि सरप्राइज हो होइन। कुनै दिन राइडमा गए बेला म देखाउँछु केटाहरूलाई। सो यो भिडियो अब इन्ड गरिदिउँ। किप लभिङ किप सपोर्टिङ टु टिजिआर योर फेभरेट च्यानल द गियरलेस राइडर। अनि क्यामेराम्यान चाहिँ अहिले बन्दिस बस्नेत अनि हेल्पर चाहिँ हाम्रो डल्ले भाइ भन्छ मजाले होमवर्क गरिरहेको थियो म आएर यहाँ बस्थेँ होइन। सो किप लभिङ किप सपोर्टिङ टु टिजिआर चेस।